तपाईहरुलाई पुनः स्वागत छ। सप्रेसन अफ भेरिएबलको सेकेन्ड भिडियोमा हामी फर्स्ट भिडियोमा कुरा गरेको थियो हिट इक्वेसन र वेभ इक्वेसनको बारेमा कुरा गरेको थियो। तर आज हामी कुरा गर्छौं त्यसको हिट इक्वेसनको बाउन्ड्री भ्यालु प्रब्लमको बारेमा कुरा गर्छौं। हिट इक्वेसनबाट हाम्रो बाउन्ड्री भ्यालु प्रब्लम गरेर इक्जाममा सोध्ने गर्दो रहेछ। बाउन्ड्री भ्यालु प्रब्लम गरेर सोध्ने गर्दैछ। म्याक्सिमम चान्स हुन्छ बाउन्ड्री भ्यालु प्रब्लमबाट हिट इक्वेसनको आउने। बाउन्ड्री भ्यालु प्रब्लम हुनलाई त गाह्रो छ, तैपनि मैले प्रयास गर्छु सजिलो आसान तरिकाले बुझाउनलाई प्रयास गर्छु। यहाँ केही नियमहरु छ, त्यसलाई फलो गर्यो भने त्यो बाउन्ड्री भ्यालु प्रब्लम सजिलो हुन्छ। के छ तपाईको यहाँ बाउन्ड्री भ्यालु प्रब्लम दिएको हुन्छ, यो तपाईको इक्वेसनले दिएको हुन्छ। जहाँ इक्वेसन यो वन डाइमेन्सनमा इक्वेसन जहाँ दिएको हुन्छ ut इक्वल अल्फा स्क्वायर uxx मतलब ut हो। एकचोटी t को मतलब रिस्पेक्टमा डेरिभेसन गरेछ, यसलाई डबल x को रिस्पेक्टमा डेरिभेसन गरेछ। यहाँ तपाईले मध्यनजर के राख्नु पर्छ, यसको जुन रेन्ज हुन्छ 0 देखि x र l सम्म हुन्छ। यहाँ यल यसको रेन्ज हुन्छ 0, यो यल भ्यालु हुन्छ, कहिलेकाहीँ रेन्ज दिएको हुन्छ त त्यसलाई यल मान्ने, यो बीचको x यो 0 हुन्छ। त्यसपछि यसको यो BC को मतलब हुन्छ बाउन्ड्री कन्डिसन, ठीक छ। बाउन्ड्री कन्डिसन BC को मतलब हुन्छ बाउन्ड्री कन्डिसन। बाउन्ड्री कन्डिसनमा दुईवटा कन्डिसन दिएको हुन्छ। या u यो फंक्सन हो, u इक्वल यो के छ भने x भन्न मतलब यहाँ 0t छ भने त u इक्वल xt छ। यसलाई कम्पेयरिङ गर्नु पर्यो भने u इक्वल xt इक्वल 0। फेरि अब दुईवटा 0 हो बाउन्ड्री कन्डिसन u इक्वल। अब अर्को u xl हो, xt हो, xl सँग यसको जुन भ्यालु हुन्छ त्यो यल हुन्छ, यहाँ जुन भ्यालु हुन्छ x हुन्छ, बाकी दुवैमा t हो। त्यसपछि ic भन्नाले इनिशियल कन्डिसन। इनिशियल कन्डिसनमा के हो, जुन इनिशियल कन्डिसन छ त्यसलाई फंक्सन पनि भन्ने ux, यहाँनिर x 0 छ नि त यहाँ फंक्सन भन्ने। जुन फंक्सनमा तपाईले यहाँ यसको रेन्ज पनि 0 देखि x l सम्म हुन्छ, ठीक। अब जुन भ्यालु हुन्छ l को यहाँबाट पाउने हो। अब जुन यसको फंक्सन हुन्छ त यो फंक्सनले के गरिरहेको हुन्छ भने यसले यदि दिएको छ, केही दिएको छैन भने मात्र त्यसको बाउन्ड्री कन्डिसन सोल्भ गर्यो भने पुग्छ। तर दिएको छ, कुनै न कुनै भ्यालु दिएछ भने त्यस फंक्सनलाई पनि फेरि त्यसको के गर्नुपर्छ, फोरियर सिरिज गर्नुपर्छ, ठीक। अब यो नोट गर्ने फर्मुला हो, अलिकति यही फर्मुलाबाट बन्छ। जहाँ u इक्वल xt हुन्छ, यसलाई t को मतलब रिस्पेक्टमा डेरिभेटिभ गर्यो भने त xt डेरिभेटिभ फर्स्ट चोटी डेरिभेटिभ भयो। यदि यसलाई t लाई फेरि utt गर्नु पर्यो भने मलाई त यसले के गर्नु पर्यो, यो सेकेन्ड चोटी डेरिभेटिभ हुन्छ t, x जस्ताको त्यस्तै हुन्छ, t मात्र डेरिभेटिभ हुन्छ, ठीक। त्यस्तै x हो, x हो मतलब x लाई मतलब दुई चोटी डेरिभेटिभ गरेछ, t लाई जस्ताको त्यस्तै राखेछ। यो भयो हाम्रो जुन ux छ, यो लेख्नु पर्छ t छ भने xt मतलब फर्स्ट डेरिभेटिभ, uxx छ भने त u डबल x मतलब सेकेन्ड प्राइम। अब t छ, अब दुवै यो इक्वेसनमा राख्नु पर्छ। यहाँ t छ भने यो t लाई मतलब इक्वेसनमा राख्नु पर्छ, t को सट्टामा xt ड्यास, यो अल्फा यहाँ भ्यालु छ भने राख्ने, छैन भने छैन, यहाँ डाइरेक्ट यो इक्वल राख्ने। यो दुवैलाई इक्वल गर्दाखेरि जुन भ्यालु हुन्छ नि सेकेन्ड डेरिभेटिभ बाइ त्यसको x वाला x मतलब एक ठाउँमा राख्ने, t लाई t एक ठाउँमा राख्ने। फर्स्ट माथि हुन्छ डेरिभेटिभ तब त्यसको मतलब सिधै हुन्छ, माथि हुन्छ डेरिभेटिभ तर त्यसको सिधै हुन्छ। यो दुवै मतलब इक्वल गरेपछि तपाईले एउटा भ्यालु मान राख्नुपर्छ। यहाँ लेम्डा को लागि यहाँ हुन सक्छ तपाईले 0 राख्नु पर्नुहुन्छ, कहिलेकाहीँ पोजिटिभ राख्नुहुन्छ, तर मैले भन्छु यो दुईवटा नराख्नु, यो दुईवटाले नो सोलुसन दिन्छ। एउटा मात्र राख्नु भ्यालु नेगेटिभ से गर्नु। अब यो भएपछि त यो त मेनली भयो। अब यसमा निकाल्नु के पर्छ, हामीलाई निकाल्नु भन्नाले जुन फंक्सन छ त ux, त ई फंक्सनलाई कम्पेयरिङ गर्नुपर्छ ux इन्टु tt, ठीक छ। uxt लाई x इन्टु t सँग कम्पेयरिङ गर्नुपर्छ। जुन हामीलाई निकाल्नु पर्छ भ्यालु त यसमा निकाल्नु पर्छ,
यो भ्यालु यो तीनैवटा मस्ट इम्पोर्टेन्ट फर्मुला यसैमा कार्य हुन्छ। यु एक्स टी को मतलब फंक्शनको फर्मुला हो एक्स टी मतलब एक्स इन्टु टी। अब यसलाई टी मतलब यु एक्स टी फंक्शन भ्यालु निकाल्नु पर्छ त यसमा एक्स एन मतलब एक्स एन इन्टु टीएन यहाँ टीएन इन्टु टीएन यही हाम्रो भ्यालु दिन्छ। यसलाई रिक्वायर्ड सल्युसन गरेर हामी जब एक्स एन हो टीएन हो त एक्स एन हो टीएन हो त समेसन केही न केही आउँछ त त्यो बीएन राखिदियो। जुन बीएन हो कहिलेकाहीँ फंक्शन दिएको हुन्छ भने बीएन त 2/l इन्टिग्रेसन 0 टु l सम्म फंक्शन यो साइन सिरिज लगाउने। अब जति एक्स एन आएको हुन्छ त्यति हाम्रो यहाँ राख्ने मलाई मात्र हिट इक्वेसनको कारणले साइन एन पाई एक्स बाई एल राख्यो। ठीक। अब यसमा पनि दुईवटा यहाँ फर्मुला मैले भनेको छु त्यसलाई मध्यनजर राख्नु होला। साइन ए मतलब ल्याम्डा एक्स इक्वल 0 छ त ल्याम्डा एक्स इक्वल एन पाई गर्न मिल्छ। ठीक। त्यस्तै कस एन मतलब ल्याम्डा एक्स इक्वल 0 छ त ल्याम्डा एक्स इक्वल 2n माइनस 1 इन्टु पाई बाई 2 गर्न मिल्छ। यो तपाईले मध्यनजर राख्नु होला। अब स्पष्ट रूपमा तपाईहरु यसको न्युमेरिकल गर्दाखेरि स्पष्ट रूपमा तपाईहरु बुझ्नुहुन्छ। ल अब हामी न्युमेरिकलतिर लागौं। ल यहाँ न्युमेरिकल छ के भनेछ फाइन्ड द सल्युसन अफ हिट कन्डक्सन प्रब्लम। यो एउटा हिट कन्डक्सन प्रब्लम दिएछ भन्दैछ यसको सल्युसन फाइन्ड आउट गर। यहाँ यु डबल एक्स युटी यसको रेंज दिएछ यताको के हो यहाँ त रेंज हो यो यल भइदियो रेंज मतलब। त्यसपछि यहाँ बाउन्ड्री कन्डिसन भयो यो एक्स 0 छ मतलब यो वाला र यो दुवै 0 हो त बाउन्ड्री कन्डिसन इनिशियल कन्डिसन यो फंक्शन एफ एक्स एक्स को मतलब निकाल्नु पर्यो फंक्शन यहाँ मतलब त्यसको रेंज हो। अब यसमा गर्नु के पर्छ हामीलाई जस्तो हामी प्रश्नमा फर्स्ट चोटी जुन इक्वेसन दिएछ त्यसलाई मतलब लेट गर्नु पर्यो त फ्रम गिभन द क्वेसन लेखिहाल। गिभन द क्वेसन में के हो भने यु एक्स एक्स इक्वल टी इक्वेसन 1। ठीक। अब यो इक्वेसन में हामी लेट के मतलब निकाल्नु पर्छ फंक्शन यु एक्स टी लाई हामीले के निकाल्नु पर्छ एक्स इन्टु टी एक्स टी टी यो निकाल्नु पर्छ इक्वेसन 2 मानिहालौ यसलाई। अब यसबाट यसको भ्यालु निकालेर कहाँ पुट गर्नु पर्छ यु एक्स टी लाई यहाँ फंक्शन यसको एन एक्स इन्टु टी एन टी यसमा राख्नु पर्छ हामीले यो भ्यालु निकाल्नु पर्छ हो। यो कहाँबाट आयो हाम्रो फर्मुलाबाट आयो। अब यसलाई फ्रम इक्वेसन 1 मा अब एक्स कति चोटी हो डबल टी कति चोटी हो त सिंगल त हामीलाई यु इक्वल एक्स टी छ त टी लाई कति चोटी हामीलाई चाहियो त यु टी एक चोटी चाहियो त एक चोटी र यु डबल एक्स कति चोटी चाहियो डबल त एक्स डबल चाहियो। अब फ्रम इक्वेसन 1 मा राख्यो भने अब इक्वेसन 1 मा राख्यो भने त यु डबल एक्स को सट्टामा यु डबल एक्स टी भइदियो इक्वल अब यु2 को सट्टामा एक्स टी भइदियो। अब तपाईले यहाँ टी ड्यास हो। अब तपाईले के गर्नु पर्यो अब जुन को डेरिभेटिभ छ त्यसको तल बिना डेरिभेटिभ को नर्मली यहाँ डबल डेरिभेटिभ एक्स यता आउँछ। अब यहाँ टी डेरिभेटिभ छ यहाँ टी नर्मल आउँछ। अब यसलाई हामी लेट माइनस ल्याम्डा से गर्नु पर्छ। ठीक छ माइनस ल्याम्डा से गर्नु पर्छ। अब यसपछि तपाईलाई यस्तो गर्नलाई डबल ड्याश बाई एक्स इक्वल माइनस ल्याम्डा इक्वेसन यसलाई 3 मान यो हुन सक्छ यसलाई एउटा लियो भने इक्वेसन एउटा बन्छ। अर्को टी ड्याश बाई टी माइनस ल्याम्डा इक्वेसन 4 हुन सक्छ। मैले केही गरेको छैन यो फर्मुलाबाट लियो यहाँ फर्मुला हामी जे गरेछौं त्यसलाई गरेको हो। यहाँ यदि कुनै भ्यालु हुन्थ्यो भने त्यसको भ्यालु इन्टुमा हुन्थ्यो इक्वलमा यहाँ इन्टुमा हुन्थ्यो तर भ्यालु छैन केही त्यही भेरिएबल छैन जस्ताको त्यस्तै गर्यो इक्वेसन हामी लेट गर्यो। अब यसपछि हामीलाई के गर्नु पर्यो इक्वेसन मतलब एकचोटी 3 लाई सोल्भ गर्नु पर्यो एकचोटी 5 लाई मतलब 4 लाई सोल्भ गर्नु पर्यो। अब इक्वेसन 3 लाई सोल्भ गर्दाखेरि ल अब
इक्वेसन 3 लाई हामी सोल्भ गर्न पर्यो। त इक्वेसन 3 लियो। अब इक्वेसन 3 पछि अब यसलाई सोल्भ गर्दै जाऊँ। त यसलाई सोल्भ गर्दाखेरि त यसलाई यता भेजायो त डबल ड्यास यता लग्दाखेरि यक्स मतलब ल्याम्डा यक्स इक्वल 0। अब यसलाई यसरी यस्तो त भइदियो नि, एउटा इक्वेसन आइदियो। अब यसको यही सल्युसन निकालिहाल्यो, एक्जुलरली इक्वेसन यही सल्युसनमा के हुन्छ, यहाँनिर यो डबल ड्यास हो मतलब यम स्क्वायर हो। यसको मतलब यो सिंगल मतलब यहाँ यम हो मात्र 1 हो, यो सिंगल ड्यास हुन्छ भने यम। अब यम स्क्वायर इक्वल माइनस ल्याम्डा भइदियो। अब ल्याम्डा छ त अब यसलाई मतलब रुटबाट निकाल्नु पर्यो। त माइनस प्लस माइनस रुट अंडर 5 मतलब ल्याम्डा आई रुटबाट निकाल्नु पर्यो। अब यसको जुन जेनरल सल्युसन छ, जेनरल सल्युसन छ यक्स इक्वल, अब यहाँनिर C1 हुन्छ C1 cos यो ल्याम्डा छ भने ल्याम्डा एक्स प्लस C2 sin के हुन्छ रुट अंडर ल्याम्डा एक्स। अब यसलाई इक्वेसन मानिलो 4 मानिलो, 4 त मानेछौँ हामी, 5 मानिलो, ठीक। अब इक्वेसन 5 मान्दाखेरि के हुन्छ भने अब यो बाउन्ड्री कन्डिसनमा यसलाई सर्टिफाइड गर्नु पर्यो, यक्सलाई बाउन्ड्री कन्डिसनमा। ल बाउन्ड्री कन्डिसन के हो भने यहाँनिर यु यक्स टी इक्वल, अब के हो हाम्रो फंक्सन यक्स इन्टु टी, यो हाम्रो फर्मुला भयो। एकछिन यो राख्दाखेरि मतलब हामी तपाईहरु नबुझ्न सक्नुहुन्छ यस्तो, यक्स इक्वल टी मतलब यक्स 0 इक्वल टी 0 इक्वल यति छ। अर्को के छ भने यक्स हाम्रो सूत्र के हो, यक्स यल टी इक्वल 0 छ। अब यसपछि हामीले कम्पेयर गर्दाखेरि यसमा के हो, यक्स मतलब यहाँ यक्स टी इक्वल 0 मतलब 0 टी छ भन्नाले यहाँ यक्स हो। त यसलाई हामी 0 टी, अब 0 टी लाई यससँग कम्पेयर गर्दा यक्स इन्टु टी। अब यो टी सँग त यो टी हो, त टी डज नोट 0 भइदियो, टी डज नोट 0 भयो। तर यक्स छ नि, त यक्स लाई 0 गर्यो 0, त यक्स 0 भइदियो, तर टी डज नोट 0 भयो। यहाँबाट एउटा यक्स को मान आइहाल्यो। तर यल वालाबाट के हुन्छ, सेम यस्तै प्रोसेसमा यल राख्यो भने त यहाँ के हुन्छ, यहाँ मतलब यल राख्यो भने त अर्को त छ हामीसँग, अर्को के हो मतलब यु 40 मतलब टी छ, टी इक्वल 0, त मतलब यु 40 टी इक्वल 0 छ यहाँसँग। अब यसलाई हामी यससँग कम्पेयर गर्यो भने त टी इक्वल त डज नोट मतलब 0, तर यक्स 40 इक्वल 0 हुन्छ कि हुँदैन, त हो, त यक्स 40 इक्वल 0। यहाँ बुझ्नु भएन, के छ भने कम्पेयर गर्नुपर्छ। एकचोटी यति यक्स टी छ नि, त यसलाई यतिसँग कम्पेयर गरियो, त यक्स टी लाई यतिसँग कम्पेयर गरियो, त अब यक्स मतलब 0 छ भने त 0 भयो, तर इक्वलमा त 0 छ नि, यसको इक्वलमा त 0 छ नि। त्यस्तै अब यल सँग यसलाई कम्पेयरिङ गरियो त यल कति हो मतलब यो युटी, अब यसलाई 0 छ भने 0, त अब यो यल यति इक्वल यति गर्दाखेरि त यो जुन यक्स वाला हो त यक्स वाला सँग हुन्छ, तर यो सबै इक्वल त 0 छ, टी इक्वल डज नोट 0। हो, अब दुवै यक्स को भ्यालु हामी इक्वेसन 5 मा राख्ने, यहाँबाट C1 र C2 को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। ल अब इक्वेसन 5 मा यक्स 0 इक्वल 0 राख्यो भने मतलब यक्स जहाँ 0 छ त्यहाँ राख्यो भने त इक्वेसन 5 हामी कति ल्याएछ, त यहाँ 0 राख्ने, यक्स मतलब सानो यक्स 0 छ र क्यापिटल यक्स पनि 0 छ, त क्यापिटल यक्स एकचोटी यसलाई यसरी गरौँ, 0 इक्वल, अब यो C1 cos ल्याम्डा रुट अंडर ल्याम्डा इन्टु 0, यो स्मल यक्स हो, 0 प्लस C2 अब साइन ल्याम्डा
रुट अंडर ल्याम्डा 0। अब यसबाट तपाईले यो साइन मतलब होल एंगल 0 भयो भने होल 0 C2 त 0 भइदियो। तर यहाँनिर के भइदियो C1 इक्वल 0 भइदियो। C1 इक्वल 0। एउटा यक्सबाट C1 0 आयो। अर्को के हो, अर्को 40 यक्स इक्वल 0। अब फेरि इक्वेसन 5 मा राख्दा त अब जहाँ यो मतलब यो 0 इक्वल अब यक्स जहाँ छ त्यहाँनिर के राख्ने 40 ल्याम्डा इन्टु 40 प्लस साइन ल्याम्डा रुट अंडर ल्याम्डा इन्टु 14। अब यो C1 त 0 छ त C1 को भ्यालु 0 राख्यो भने होल भ्यालु यति 0 गरिदिन्छ। यसको मतलब होल C2 साइन रुट अंडर ल्याम्डा 14। अब यहाँनिर मतलब यो ल्याम्डा 14 भइसक्यो। तर अब यसबाट त C2 को भ्यालु निकाल्नु पर्यो। तर यहाँ C2 डज नोट 0 हुन्छ, समथिङ भ्यालु आउँछ। अब साइन ल्याम्डा रुट अंडर ल्याम्डा 40 इक्वल 0 भइदियो। अब यसलाई एकचोटी इक्वल 0 मान्ने मतलब डज नोट 0 हो, तर यति इक्वल त 0 हुन्छ। अब तपाईहरु एउटा फर्मुला मैले भने थियो त्यो याद राख्नु त। जब ल्याम्डा इक्वल साइन ल्याम्डा यक्स हुन्छ त n पाई हुन्छ। हो त यही फर्मुला लगाउने रुट अंडर ल्याम्डा इन्टु 40 इक्वल के हुन्छ n पाई। अब यो ल्याम्डा को भ्यालु निकाल्नु पर्ने हो त ल्याम्डा रुट अंडर ल्याम्डा n पाई बाई 40। अब यसलाई रुटबाट हटायो भने कति हुन्छ ल्याम्डा इक्वल n स्क्वायर पाई स्क्वायर बाई 16 यति भयो। अब यो ल्याम्डा n भइदियो। अब ल्याम्डा n आयो त अब ल्याम्डा को पनि भ्यालु आयो त अब इक्वेसन 5 मा पुट गर्ने त ल्याम्डा को भ्यालु इक्वेसन 5 मा फ्रम इक्वेसन 5 इक्वेसन 5 के हो x इक्वल C1 cos ल्याम्डा इन्टु x प्लस C2 साइन ल्याम्डा इन्टु x। त अब C1 त 0 छ त C1 को कारणले यति त 0 हुन्छ होल बडी त 0 C2 साइन अब ल्याम्डा रुट अंडर ल्याम्डा को मान कति हो रुट अंडर ल्याम्डा को मान n पाई बाई 40 इन्टु x को x। ठीक छ। अब यसलाई xn निकाल्नु पर्ने त xn निकाल्नको लागि त साइन अब यति भाग त xn हुन्छ कि हुँदैन n पाई बाई 40 इन्टु x। यो कति भयो xn भइदियो। xn मतलब वेयर n इक्वल 1 2 3 नम्बर हो त xn आइहाल्यो। अब हामीलाई त्यो फर्मुलामा मतलब पुट गर्नको लागि इक्वेसन बनाउनको लागि अहिले xn आयो। अब के चाहियो हामीलाई tn। त tn कहाँबाट अब लिने त tn लिनको लागि हामी दुईवटा इक्वेसन 3 र 4 इक्वेसन बनाएछु 3 र 4 त यो इक्वेसनले हामीलाई xn दिन्छ। अर्को दुईवटा इक्वेसन आउँछ एउटा t वाला त t इक्वेसनलाई हामीलाई tn दिन्छ। ठीक छ। एउटा इक्वेसनले xn दिन्छ अर्को इक्वेसनले tn दिन्छ। त यही लाइनिर मानौ फ्रम इक्वेसन 4 लाई जब लिँदाखेरि के हो t ड्याश बाई t माइनस ल्याम्डा। अब यहाँनिर अब t ड्याश मतलब मात्र m हुन्छ m स्क्वायर त भएन त यसको जेनरल फर्मुला निस्किन सक्दैन। यदि डबल स्क्वायर हुन्थ्यो भने तब जेनरल फर्मुला निस्किन्थ्यो। तर यसमा डबल स्क्वायर छैन त यसको जेनरल फर्मुला निस्किदैन। त t ड्याश इक्वल माइनस ल्याम्डा इन्टु t गर्न मिल्छ। अब t ड्याश को मतलब dt बाई मतलब स्मल t माइनस ल्याम्डा इन्टु t। अब कैपिटल t लाई कैपिटल t को तल लगिदिने त dt बाई t इन्टु माइनस ल्याम्डा। अब यसलाई अन इन्टिग्रेटिङ गर्नु पर्यो। अन इन्टिग्रेटिङ बोथ साइड इन्टिग्रेट गर्दा त यो dt बाई t इक्वल माइनस ल्याम्डा dt। अब यसलाई गर्दाखेरि यो त ln कैपिटल t आइयो तर ln कैपिटल t तर यहाँनिर के आइदियो माइनस ल्याम्डा हो त माइनस ल्याम्डा यो t को कारणले स्मल t। ठीक छ स्मल t। अब यहाँ ln छ त अब यसलाई ln लगलाई उता फाल्दाखेरि त t को मान कति आइदियो e को पावर माइनस ल्याम्डा t। तर ल्याम्डा को भ्यालु कति निकालेछौं हामी
ल्याम्डाको भ्यालु यहाँनिर छ। ल्याम्डाको भ्यालु n स्क्वायर पाई स्क्वायर बाई मतलब 1600। अब tn e को पावर n स्क्वायर पाई स्क्वायर बाई 1600 इन्टु टी गरिदिने। ठीक, यहाँ टी यो ल्याम्डाको भ्यालु। अब यही वाला हाम्रो tn को फर्मुला भइदियो n स्क्वायर टी स्क्वायर ल्याम्डा स्क्वायर पाई स्क्वायर बाई 16 इन्टु टी यो हाम्रो tn को फर्मुला भइदियो। यो tn को फर्मुला भयो। अब tn पछि हाम्रो ut निकाल्नलाई मतलब सेम मतलब चाहियो xn पनि छ tn छ। त अब दुवैलाई इन्टु गरिदियो भने हाम्रो फंक्सन आइहाल्छ। दुवैले इन्टु गर्यो भने फंक्सन आइहाल्छ। त्यही काम हामी गर्छौं। ल अब यसलाई हामीले के गर्नुपर्छ, xn चाहियो। त xn कति हामी निकालेछौं, sin n पाई बाई 16 इन्टु x। अब tn कति निकाल्यो हामी, tn e को पावर माइनस n स्क्वायर पाई स्क्वायर बाई 16 इन्टु टी। अब यो हाम्रो ut भइदियो ut। अब यसलाई रिक्वायर्ड सोलुसन लेख्नको लागि ut त अब un मतलब यहाँनिर un निकाल्नको लागि त यहाँ त समेसन राख्नु पर्छ। n रन्स टु 1 इन्फिनाइट। अब यहाँनिर bn हुन्छ। अब साइन को साइन साइन n पाई x बाई 1600 इन्टु माइनस n स्क्वायर पाई स्क्वायर बाई 1600 इन्टु टी। अब यो हाम्रो इक्वेसन 6 यो इक्वेसन 6 किन, यदि तपाईलाई फंक्सन नदिएको भए यति एन्सर गर्नु हुन्थ्यो भने रिक्वायर्ड सोलुसन हुन्थ्यो। तर फंक्सन दिएछ, यहाँनिर हामीलाई फंक्सन दिएको हो। अब यो फंक्सन x को कारणले यहाँ 1 2 आइदियो भने 1 2 फंक्सन छ। यदि x को कारणले फेरि अब यहाँ हामीलाई के bn निकाल्नु पर्यो साइन सिरिज लगाएर। साइन सिरिज हामी जुन फर्मुलामा पढे थियो यस्तो कि यो फर्मुला भयो नर्मल को लागि, यो bn निकाल्ने 2/l इन्टु यो मतलब साइन सिरिजमा लगाएर त मात्र साइन को लिने त जुन भ्यालु यहाँ xn आएको हुन्छ त्यही भ्यालु लिनु पर्छ। त यहाँनिर जुन भ्यालु आएछ त्यही भ्यालु लिनु पर्छ। यहाँनिर मतलब अलिकति मिस्टेक भइसकेछ। यहाँ n पाइमा मात्र 40 हुन्छ। 40 1600 हुँदैन, मात्र 40 हुन्छ। 40 1600 हुँदैन, 40 हुन्छ। अलिकति मिस्टेक भइसके थियो। अब यहाँनिर अब जुन हामीले फंक्सन छ, यो फंक्सन यहाँनिर यो निकाल्नु पर्यो त bn। त यल त हामीलाई कति छ, 40। यल त हामीलाई 40 छ। त अल्सो bn कति हुन्छ, 2/l। यल भन्नाले 40। एकचोटी म फर्मुला लेख्छु, bn 2/l 0 to l फंक्सन x। अब जति छ त्यसलाई sin n पाई x बाई l इन्टु dx। अब जुन bn मतलब यल कति छ यसमा त रेंज को जुन लास्ट में हेर्नुहुन्छ भने रेंज त यो त यल हो। रेंज यस्तै नै हामी कम्पेयर गरेको थियौं। त यल भइदियो त 2/यल कति भइ 40 0 40। तर फंक्सन कति छ यसमा, फंक्सन हेर्दाखेरि फंक्सन त मात्र x। यो फंक्सन हेर्दाखेरि मात्र x हो। त x sin n पाई बाई 40 इन्टु dx। अब यसलाई 1/20। तर यसलाई अब डेरिभेटिभ गर्नु पर्यो भने मतलब यसको इंटीग्रेसन गर्नु पर्यो भने त यहाँ x को पनि इंटीग्रेसन हुन्छ र sin को पनि इंटीग्रेसन हुन्छ। त यसको लागि हामीले त साइन मतलब चेन्ज हुन्छ cos मा। त x पहिलो यसको हुन्छ फर्स्ट जस्ताको त्यस्तै। अब यसको त cos मा चेन्ज हुन्छ त cos n पाई x बाई 14। अब यसको एंगल n पाई बाई 14। अब यसमा प्लस अब यो जुन छ नि त यो त 1 भइहाल्छ, x को हुन्छ। अब यसको यो जस्ताको त्यस्तै। त साइन कति हो मतलब यसको डबल डेरिभेटिभ। अब cos को अर्को डेरिभेटिभ, त cos को अर्को डेरिभेटिभ के हुन्छ,
साइन n पाई x बाई 14। अब एंगल n पाई x बाई 14 को होल स्क्वायर डबल चोटी भयो यसको डेरिभेटिभ। अब यो कहाँ 0 देखि 14 सम्म 0 देखि 40 सम्म भइदियो। अब यसलाई खोल्दाखेरि 1/20। अब यसलाई खोलियो त माइनस 14 बाई n पाई इंटू x कस n पाई x बाई 14 प्लस 14 बाई n पाई को होल स्क्वायर साइन n पाई x बाई 14। अब यो 0 to 14। अब यसलाई दुवैलाई मान राखिदेऊ। 14 राख्यो भने जहाँ x छ 14 को त पहिला माथिको राखिदेऊ 1/20 माइनस 14 बाई n पाई। अब यसलाई राख्दाखेरि कति हुन्छ? यसलाई राख्दाखेरि x मा त यो 14 भइदियो। अब cos अब यहाँ 14 राख्यो भने त n पाई हुन्छ मात्र n पाई। अब यहाँनिर 14 बाई n पाई को होल स्क्वायर। अब के हुन्छ मतलब यहाँनिर राख्यो भने साइन n पाई अब साइन n पाई। अब 0 cos मा राख्यो भने त यहाँनिर त 1 हुन्छ तर यो x को कारणले होल बडी 0 हुन्छ त यो 0 माइनस 0। अब फेरि यसलाई 0 यसमा राख्यो भने त यो 0 हुन्छ भने 0 त यसको मतलब यो भएन, यो मतलब माइनस वाला आएन। अब n पाई को मतलब हुन्छ 0 साइन n पाई को मतलब हुन्छ 0 त यति भ्यालु त 0 भइदियो बाँकी रह्यो यो त यसलाई हामी यसलाई योसँग 2 into 14 बाई n पाई। अब cos n पाई को मान हुन्छ माइनस 1 को पावर n 1 को पावर n यहाँ कति भयो 80 बाई n पाई 1 को पावर माइनस 1 को पावर n। अब n हुँदाखेरि अब यसमा हामीले के राख्दाखेरि यो मतलब 0 हुनु परेन। अब मानौ 2 राख्यो भने 14 त अब के हुन्छ भने 2 राख्यो भने यसले के हुन्छ यो मतलब प्लस गरिदिन्छ मतलब इभेन नम्बर को कारणले +1 हुन्छ। n इभेन नम्बर को कारणले +1 हुन्छ। यो हामी मतलब फोरियर सिरिज में राम्ररी पढिहालेछौं। अब यहाँ भइदियो 18 बाई n पाई 1 माइनस को पावर n प्लस 1। अब यो वाला भ्यालु हामी कहाँ राखिदिने इक्वेसन 6 मा त इक्वेसन 6 मा राख्दाखेरि ल अब इक्वेसन यो जुन bn छ त bn को भ्यालु हामी इक्वेसन 6 मा राख्यो। इक्वेसन 6 मा जहाँ bn छ त्यहाँनिर मात्र भ्यालु राख्ने त अब यो कन्स्ट्यान्ट को कारणले मैले बाहर कमन तानिलियो र यसबाटै n हुन्छ मतलब यो 80 बाई n पाई हो त यो कन्स्ट्यान्ट भयो त n मतलब 80 बाई पाई। अब समेसन यो यसलाई भित्रै छोडिदियो बाँकी जस्ताको त्यस्तै छ मात्र bn को भ्यालु अथवा भित्रै लेख्दा केही फरक पर्दैन व्हिच इज रिक्वायर्ड इक्वेसन। फंक्सन दिएछ भने तपाईले bn निकाल्नु पर्छ। ठीक छ ल आजको लागि यति। अब यसको अर्को भिडियो लिएर उपस्थित हुन्छु। ल तपाईहरु कमेन्ट गर्नु होला कतिको बुझ्नु भयो।